हेलो नमस्ते वेलकम बैक टू दिस च्यानल। आजको यो भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ Redmi Note 10 Pro अनि Poco X3 Pro को बारेमा। यो चाहिँ एउटा कम्पेरिजन भिडियो हैन। अब दुईटै फोन चाहिँ रिसेन्टली लन्च भएको छ नेपालमा, धेरै नै चर्चामा छ यो दुईटा स्मार्टफोन। सो धेरै जना युजरहरु कन्फ्युजनमा हुनुहुन्छ कि Snapdragon 860 भएको लिने कि Snapdragon 722G भएको लिने, 108 मेगापिक्सल भएको क्यामेरा लिने कि 48 मेगापिक्सलको क्यामेरा लिने। सो धेरै नै कन्फ्युजन छ हैन। सो आज यो भिडियोमा चाहिँ हामी प्राइस अनि पर्फर्मेन्स सबैलाई लिएर डिस्कस गर्नेछौँ हैन। यदि तपाईँ एउटा स्मार्टफोन लिने सोचमा हुनुहुन्छ भने यो भिडियोले तपाईँलाई निकै नै हेल्प गर्नेछ। सो अन्तसम्म हेर्नु होला। च्यानलमा नयाँ आउनु भएको छ भने चाहिँ च्यानल सब्स्क्राइब अनि भिडियोलाई लाइक गरिदिनु होला यस्तै लेटेस्ट इन्फर्मेसनको लागि। सो यति भन्दै चाहिँ आजको भिडियो सुरु गरौँ हामी डिस्प्लेबाट। डिस्प्लेको कुरा गर्नुपर्दा Poco X3 मा 6.67 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी छ भने यही Redmi Note 10 Pro मा 6.67 इन्चको फुल एचडी प्लस सुपर एमोलेड डिस्प्ले छ। सो डिस्प्लेमा चाहिँ म अभियसली Redmi Note 10 Pro सँग जान्छु, किनभने मलाई आइपीएस भन्दा चाहिँ सुपर एमोलेड डिस्प्ले धेरै नै राम्रो लाग्छ। यो चाहिँ मेरो पनि हैन, धेरै जनाको रिकमेन्ड अलवेज पनि सुपर एमोलेड नै हुन्छ हैन। सो 120 हर्ट्ज को रिफ्रेश रेट छ दुईटामा। रिफ्रेश रेटले चाहिँ त्यस्तो धेरै मतलब राख्दैन हैन। म्याक्सिमम गेम चल्ने भनेको 60 हर्ट्ज मै हो हैन। सो अभियसली अब रिफ्रेश रेट हाई छ भने चाहिँ अभियसली स्मुथ टच स्मुथ नै हुन्छ। सो चुज गर्दा चाहिँ जहिले पनि सुपर एमोलेड डिस्प्ले नै चुज गर्नु होला। प्रोटेक्सनको कुरा गर्नुपर्दा Poco X3 मा चाहिँ अहिलेको लेटेस्ट छ गोरिल्ला ग्लास 6 को प्रोटेक्सन छ भने यही Redmi Note 10 Pro मा चाहिँ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन छ। सो डिस्प्लेमा चाहिँ अभियसली म Redmi Note 10 Pro सँग जान चाहन्छु, किनभने मलाई चाहिँ सुपर एमोलेड डिस्प्ले चाहिँ निकै नै मन पर्छ हैन। अब पर्फर्मेन्स नै हेर्ने हो, तर कहिलेकाहीँ डिस्प्लेको पनि ठुलो रोल हुन्छ। सो डिस्प्लेमा चाहिँ जहिले पनि चुज गर्दाखेरि तपाईँ पनि सुपर एमोलेड डिस्प्ले चुज गर्नु। आइपीएस भन्दा चाहिँ सुपर एमोलेड डिस्प्ले धेरै नै राम्रो हुन्छ। सो यहाँ चाहिँ Redmi Note 10 Pro लाई चाहिँ म विनर सिलेक्ट गर्छु हैन डिस्प्लेको कुरामा चाहिँ। अब कुरा गरौँ हामी पर्फर्मेन्सको बारेमा। सो यहाँ Poco X3 मा चाहिँ तपाईले Snapdragon 860 प्रोसेसर देख्न सक्नुहुन्छ भने चाहिँ यही Redmi Note 10 Pro मा चाहिँ Snapdragon 732G प्रोसेसर देख्न सक्नुहुनेछ। सो अभियसली Snapdragon 860 प्रोसेसर चाहिँ धेरै नै राम्रो हो Snapdragon 732G भन्दा चाहिँ। सो अभियसली म Poco X3 ले नै चुज गर्छु, Snapdragon 860 सँग जान चाहन्छु म। अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा दुईटामा Android 11 छ, MIUI 12 छ, यो चाहिँ सिमिलर नै हुन्छ। अब GPU Adreno 640 Poco X3 मा छ भने Redmi Note 10 Pro मा GPU Adreno 618 छ। सो अभियसली यसमा चाहिँ पर्फर्मेन्स हेर्नु पर्दा चाहिँ अभियसली मलाई चाहिँ Poco X3 Pro नै राम्रो हुन्छ। सो यहाँ चाहिँ पर्फर्मेन्समा चाहिँ अभियसली म Poco X3 लाई विनर चुज गर्छु। सो म चाहिँ Poco X3 सँग जान चाहन्छु पर्फर्मेन्सको कुरामा। अब कुरा गरौँ हामी क्यामेराको बारेमा। क्यामेरामा चाहिँ अब धेरै नै डिफरेन्स छ हैन। जस्तो कि Redmi Note 10 Pro मा हेर्न सक्नुहुन्छ 108 मेगापिक्सलको क्यामेरा छ भने यही Poco X3 मा चाहिँ प्राइमेरी लेन्स 48 मेगापिक्सलको छ। सो अभियसली क्यामेरा यदि तपाईँ धेरै नै क्यामेरा लभर हुनुहुन्छ भने चाहिँ अभियसली Redmi Note 10 Pro चुज गर्न सक्नुहुन्छ, किनभने 108 मेगापिक्सलको राम्रै नै हुन्छ 48 मेगापिक्सल भन्दा चाहिँ। त्यसैगरी सेकेन्डरी लेन्स हेर्न सक्नुहुन्छ। Poco X3 मा 8 मेगापिक्सलको छ भने अर्कोमा पनि 8 मेगापिक्सलको, त्यसैगरी अर्को 2 मेगापिक्सलको छ भने Redmi Note 10 Pro मा 5 मेगापिक्सल अनि 2 मेगापिक्सलको चाहिँ क्यामेरा छ। सो मेन चाहिँ हामीलाई पनि जहिले पनि के डिल हुन्छ भने प्राइमेरी लेन्ससँग मतलब हुन्छ। जुन चाहिँ यो सेकेन्डरी थर्ड लेन्सहरू हुन्छ नि, जुन 5 मेगापिक्सलको 2 मेगापिक्सलको, त्यो चाहिँ हाम्रो डेली युजमा चाहिँ कहिले पनि काम लाग्दैन। मैले मेरो फोनहरुमा नि म्याक्रो लेन्स हुन्छ हैन, अल्ट्रा वाइड हुन्छ, त्यसबाट चाहिँ हामी कहिलेकाहीँ मात्र लिन्छौँ होला। जुन चाहिँ हाम्रो मेन चाहिँ भनेको 48 मेगापिक्सल र 108 मेगापिक्सलको हो। यो बाँकी चाहिँ जुन 2-3 वटा क्यामेरा हुन्छ यो चाहिँ जस्ट झुकाउने मेले जस्तो नै लाग्छ मलाई कम्पनीहरुको। जो सारे मिलके हमको पागल बना रहे हैं मादरचोद के बच्चे। क्यामेरा पछि चाहिँ एकदमै मोबाइल भन्ने क्यामेरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हैन। त्यो चाहिँ फ्युचरको कुरा हो। सो मेन चाहिँ जहिले पनि डिल भनेको प्राइमेरी लेन्ससँग नै हुन्छ। सो प्राइमेरी लेन्समा चाहिँ Redmi Note 10 Pro लाई चाहिँ म विनर चुज गर्छु यहाँ क्यामेरामा चाहिँ। सेल्फी क्यामेराको कुरा गर्नुपर्दा Poco X3 मा तपाईले 20 मेगापिक्सलको सेल्फी क्यामेरा पाउनुहुन्छ भने Redmi Note 10 Pro मा 16 मेगापिक्सलको क्यामेरा पाउनुहुनेछ। सो अहिले त त्यस्तो धेरै सेल्फीको जमाना चाहिँ छैन र पनि अब फ्रन्ट क्यामेरा कतिजना चाहिँ भिडियोहरू गर्नुहुन्छ। सो 20 र 16 मा चाहिँ त्यस्तो धेरै डिफरेन्स छैन, जुन चुज गरे पनि तपाईलाई त्यस्तो डिसअपोइन्ट हुँदैन। 16 र 20 मा चाहिँ उनीहरूले फ्रन्ट क्यामेरा त्यस्तो धेरै प्राइमेरी भन्दा चाहिँ लिटल बिट स्लो नै हुन्छ हैन, मतलब कि क्वालिटी अलिक कम नै हुन्छ। सो दुईटै चुज गर्नुहुन्छ भने त्यसमा कुनै पनि डिसअपोइन्ट हुन्छ छैन। 16 र 20 मा त्यस्तो धेरै चाहिँ डिफरेन्ट हुँदैन। सो क्यामेरामा चाहिँ ओभरअल म दुईटालाई नै राम्रै भन्छु। सो अब कुरा गरौँ हामी स्टोरेज यानी कि र्याम अनि रोम के कति छ त। सो Poco X3 Pro चाहिँ दुईटा भेरिएन्ट लन्च भएको छ नेपालमा, 6 अनि 128 अनि 8 अनि 256
दुईटै लन्च भएको छ। अनि Redmi Note 10 Pro चाहिँ 6 अनि 128GB को मात्र भेरिएन्ट लन्च भएको छ नेपालमा। अब चाहिँ म तपाईलाई प्राइस पनि भन्छु। प्राइस हेर्नु सक्नुहुन्छ स्क्रिनमा। Poco X3 Pro को 6 128 को छ 31,999 भने यही Redmi Note 10 Pro 6 अनि 128 को छ 33,999। 2000 चाहिँ बढी छ Redmi Note 10 Pro मा। सो यहाँ चाहिँ अब कन्फ्युजन हुन्छ 2000 बढी हाल्ने कि थोरै हाल्ने। सो अभियसली Poco X3 मा चाहिँ हल्का परफर्मेन्सहरु राम्रो छ। सो तपाईले चाहिँ अब 2000 सस्तोमा चाहिँ 6 अनि 128 को सेम र्याम रोम भएको फोन पाउँदै हुनुहुन्छ भने 2000 पनि किन एक्स्ट्रा दिने हैन त। सो यहाँ चाहिँ एउटा कुरा आउँछ कि Poco X3 लिने कि Redmi Note 10 Pro लिने। यदि तपाई क्यामेरा लभर हुनुहुन्छ भने अभियसली तपाई Redmi Note 10 Pro सँग जान सक्नुहुनेछ कि 2000 बढी हालेर। यदि तपाई गेमिङ अनि परफर्मेन्स ओभरअल सबै हेर्न चाहनुहुन्छ भने अभियसली Poco X3 Pro सँग जान चाहनुहुन्छ। यदि तपाईलाई हाई र्याम चाहिन्छ एकदमै हाई स्टोरेज चाहिन्छ भने चाहिँ आँखा बन्द गरेर 8 अनि 256GB को लिनुहुन्छ जसको चाहिँ प्राइस 36,999 छ। अर्को कन्फ्युजन के छ भने यहाँ Redmi Note 10 Pro र Pro Max मा चाहिँ धेरैजना कन्फ्युजन हुँदै हुनुहुन्छ होला। इन्डियामा भएको Redmi Note 10 Pro र नेपालमा भएको Redmi Note 10 Pro धेरै डिफरेन्ट छ। नेपालमा भएको Redmi Note 10 Pro चाहिँ इन्डियाको चाहिँ Redmi Note 10 Pro Max सँग सिमिलर छ, फिचर्सहरु म्याच हुन्छ। सो यो चाहिँ ग्लोबल युनिट भएको Redmi Note 10 Pro Max Redmi Note 10 Pro लन्च भएको छ जसलाई चाहिँ हामी Pro Max पनि भन्न सक्छौं जसमा चाहिँ केही पनि फिचर्सहरु चेन्जेस छैन। अब कुरा गरौँ हामी Redmi Note 10 Pro अनि Poco X3 Pro को ब्याट्रीको बारेमा। सो ब्याट्रीमा चाहिँ दुईटै सिमिलर नै छैन, त्यस्तो धेरै डिफरेन्स छैन। Poco X3 मा 5160 mAh को ब्याट्री छ भने यही Redmi Note 10 Pro मा 5020 mAh को ब्याट्री छ। यसमा चाहिँ तपाईले बोथ डिभाइसमा 33 वाट को फास्ट चार्जर पाउनु हुनेछ। अब चाहिँ म तपाईलाई एउटा परफर्मेन्स टेस्ट देखाउँछु जुन चाहिँ N22 अनि GeekBench हैन स्ट्यान्डर्ड हाई लेभलको इदरहरु परफर्मेन्स टेस्ट गर्ने एपहरु हो। सो मैले मात्र हैन धेरै जनाले रिकमेन्ड गर्छन् हैन। सो हेर्न सक्नुहुन्छ स्कोर दुईटैमा चाहिँ मैले चाहिँ Poco X3 Pro लाई चाहिँ बेटर देखे हैन। धेरै मार्जिनले चाहिँ Poco X3 Pro लाई चाहिँ मैले अगाडि देखे। यहाँ चाहिँ तपाईले के डिसाइड गर्न सक्नुहुन्छ भने कि Redmi Note 10 Pro भन्दा चाहिँ Poco X3 Pro चाहिँ निकै नै राम्रो हो। यदि तपाई गेमिङ हैन जहिले पनि हामी फोन लिँदाखेरि चाहिँ जहिले पनि परफर्मेन्स हेर्नुपर्छ, त्यसपछि डिस्प्ले अनि क्यामेरा अरू कुरा आउँछ। किनभने हामीलाई परफर्मेन्स नै राम्रो छैन भने फोन लिएको कुनै पनि अर्थ हुँदैन। सो अभियसली फोन हेर्दा चाहिँ जहिले पनि एउटा हाई परफर्मेन्स भएको फोन पर्ने हुनेछ। किनभने हामी नेपालमा चाहिँ के हुन्छ भने एउटा फोन हामीले 2 वर्षसम्म चलाउनु पर्ने हुन्छ। त्यसैले जहिले पनि फोन चुज गर्दा चाहिँ हाई परफर्मेन्स भएको फोन चुज गर्नु होला। सो अभियसली यहाँ चाहिँ तपाईले डिसाइड गरिसक्नु होला कि तपाईलाई कुन फोन चाहिन्छ भनेर। सो दुईटै फोनको त मैले सबै कुरा भनिसकेको छु। यदि तपाईलाई अहिले पनि केही कन्फ्युजन छ भने प्लिज कमेन्ट गरेर भन्नु होला, म अभियसली तपाईको रिप्लाई दिनेछु। यदि तपाईलाई अझै केही कन्फ्युजन छ भने अझ मजाले जान्न चाहनुहुन्छ मलाई इन्स्टाग्राममा फलो गरेर डाइरेक्टली मेसेज पनि गर्न सक्नुहुन्छ। म त्यहाँ सबैको रिप्लाईहरु दिइरहेको छु, तपाईको पनि अभियसली दिनेछु। सो कस्तो लाग्यो यो मेरो एउटा इन्ट्रेस्टिङ भिडियो हैन? तपाई मध्ये धेरै जनाले कन्फ्युजन हुँदै हुनुहुन्छ होला। सो प्लिज चुज गर्दा हुन्छ अब तपाईलाई कुन हिसाबले फोन चाहिने हो। सो यति भन्दै मेरो भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु। हामी भेट्ने छौं यस्तै कुनै इन्ट्रेस्टिङ भिडियोमा। तपाईलाई गुड बाइ, जय नेपाल।